को पर्दा खोल्ने उज्यालो हो शिक्षा, अन्धकारको पर्दा खोल्ने उज्यालो हो शिक्षा, विकासको मूल बाटो खोलिदिने शिक्षा, विकासको मूल बाटो खोलिदिने शिक्षा, रूपान्तरण परिवर्तन ल्याइदिने शिक्षा, रूपान्तरण परिवर्तन ल्याइदिने शिक्षा, अन्तर्मनमा चेतनाको दियो बाल्ने शिक्षा, अन्तर्मनमा चेतनाको दियो बाल्ने शिक्षा, नयाँ युगको निर्माण गर्ने सम्वाहको शिक्षा, नयाँ युगको निर्माण गर्ने सम्वाहको शिक्षा, नयाँ युगको निर्माण गर्ने सम्वाहको शिक्षा, मनको दियो जलाइदिने दियालो शिक्षा, मनको दियो जलाइदिने दियालो शिक्षा। जनजागृति माध्यमिक विद्यालयमा कक्षा 7 अध्ययन गर्ने साथी मञ्जरी नेउपानेको यो कविता सँगसँगै रेडियो कार्यक्रम जनजागृति आवाजको दोस्रो अङ्क लिएर आएको छु म कक्षा 10 अध्ययन गर्ने विद्यार्थी सुशान्त खतिवडा र म कक्षा 9 अध्ययन गर्ने शर्मिला तामाङ। रेडियो कार्यक्रम जनजागृति आवाज जनजागृति माध्यमिक विद्यालयमा अध्ययन गर्ने हामी विद्यार्थीहरूको प्रतिभा देखाउने रेडियो कार्यक्रम हो। कार्यक्रम जनजागृति आवाज ठाक्रे गाउँपालिका वार्ड नम्बर 11 रहेको चन्द्रज्योति एकीकृत ग्रामीण विकास समाज शीर्ष धादिङको सहयोगमा जनजागृति माध्यमिक विद्यालय ठाक्रे 6 धादिङमा रहेको लालीगुराँस बार क्लबले तयार पारेको रेडियो कार्यक्रम हो। कार्यक्रम जनजागृति आवाज शुक्रबार बेलुका 8 बजे कृषि रेडियो 101.5 MHz सुन्न सक्नुहुन्छ भने तपाईँले चाहेको समयमा विद्यालयको आधिकारिक फेसबुक पेजमा हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम जनजागृति आवाजमा हामी जनजागृति माध्यमिक विद्यालयमा महिनाभरि सञ्चालन भएको गतिविधि बार क्लबका विभिन्न क्रियाकलापहरूका साथमा विद्यार्थी साथीहरूले प्रस्तुत गर्ने विभिन्न प्रतिभाहरू प्रस्तुत गर्छौँ। विक्रम सम्बत 2057 आगरा खोलामा काम गर्ने मजदुरका बालबालिकाहरूलाई लक्षित गरी शीर्ष नेपाल धादिङको सहयोगमा जनजागृति माध्यमिक विद्यालयको स्थापना गरिएको थियो। स्थापनाको समयमा कक्षा 5 पढाइ सुरु गरेको विद्यालयले अहिले 21 प्रवेश गर्दा कक्षा नर्सरीदेखि कक्षा 12 दृष्टिबिन प्राविधिक सहित अन्य विभिन्न विषयमा अध्यापन गराउँदै आएको छ। रेडियो कार्यक्रम जनजागृति आवाजमा हामी हाम्रा समाजमा हुने गरेको कुरीति विकृति विसङ्गतिका विरुद्ध आवाज उठाउने गर्दछौँ। जनजागृति आवाजको आजको अङ्कमा हामी हाम्रो समाजमा हुने गरेको बाल विवाहको विरुद्धमा आवाज उठाउनेछौँ। कार्यक्रमको सुरुवातमा सुनौ लालीगुराँस बाल क्लबले सञ्चालन गरेको गतिविधि साथमा हुनुहुन्छ कक्षा 10 साथी राजकुमार वाग्ले। नयाँ शैक्षिक सत्र सुरु भएसँगै जनजागृति माध्यमिक विद्यालयमा रहेको लालीगुराँस बाल क्लबको पुनर्गठन गरिएको छ। कक्षा 10 अध्ययन गर्ने सुशान्त खतडाको अध्यक्षतामा क्लबको पुनर्गठन गरिएको हो। विश्व वातावरण दिवस जुन 5 बाल क्लबले विद्यालय क्षेत्रको सरसफाइ गरेको छ। लालीगुराँस बाल क्लबको आयोजनामा जेठ 12 अन्तर्सर्जनात्मक हिज्जे प्रतियोगिताको आयोजना गरिएको छ। हिज्जे प्रतियोगितामा रातो सदन प्रथम भएको छ। यही महिनामा कक्षा 6, 7, र 8 विद्यार्थी साथीहरूले ठाक्रे गाउँपालिका वडा नम्बर 6 रहेको रानी झनाको भ्रमण गरेका छन्। ठाक्रे गाउँपालिकाभित्रका चिनारी बोकेका स्थानहरूको भ्रमण गराउने सामाजिक विषय अन्तर्गत सो स्थानको भ्रमण गरिएको थियो। विद्यार्थी साथीहरूले रानी झरनासँगै ठाक्रे गाउँपालिका प्रशासकीय भवन र ठाक्रे 9 रहेको सरस्वती पार्कको समेत भ्रमण गरेका छन्। बाल विवाह भनेको के हो? यसले हाम्रो समाजमा के कस्तो असर गरिरहेको छ त? बाल विवाहको बारेमा आफूले तयार पारेको सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ कक्षा 6 पढ्ने साथी प्रतिमा घलान। बाल विवाह भनेको उमेर नपुगेका केटाकेटीले गरेको विवाह हो। नेपालको संविधानले बाल विवाहलाई बाल अधिकार हननको विषयको रूपमा उल्लेख गरेको छ। बाल विवाह कानुनी रूपमा स्वतबदर हुन्छ। बाल विवाह भूतमा पनि हुन्थ्यो, वर्तमानमा त चुनौती नै बनेको छ, तर भविष्यमा यस्तो नहोस् भन्ने हामी चाहन्छौँ। बाल विवाह हुनका कारणहरू धेरै रहेका छन्, गरिबी, अशिक्षा आदि। आज म बाल विवाहको कारण भन्दा पनि रोकथाम गर्ने विषयमा केही भन्छु। बाल विवाह रोक्नका लागि सरकारवालाहरूले गरिबी निवारणका लागि आय आर्जन तथा सिपमूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। स्थानीय तहले बाल विवाह अन्त्यका लागि रणनीति तयार गरी कार्य गर्नुपर्छ। बालबालिकाहरूलाई अध्ययनका निम्ति विद्यालय पठाउनुपर्छ। विद्यालयमा रहेका बाल क्लब जस्ता
संस्थाहरूले बाल विवाह नगर्न सुझाव जानकारी प्रदान गर्नुपर्दछ। हामीले हाम्रो देश नेपालको कानुनले व्यक्त गरेको कुरा जानकारी गराउनु पर्छ। नेपालको कानुनले सबैका लागि विवाह योग्य उमेर 20 वर्ष तोकेको छ। बाल विवाह सम्बन्धी ऐन 2075 बमोजिम बाल विवाह एक दण्डनीय अपराध हो र बाल बालिकाको बिहे तय गर्ने वा बाल बालिकासँग बिहे गर्ने वा गराउने व्यक्तिलाई 75,000 रुपियाँसम्मको जरिवाना र 3 वर्षसम्म जेल सजाय प्रावधान छ। बाल विवाह नगराऊ, बाल विवाह नगराऊ, जरिवाना तिर्न वा कानुनी दण्डबाट बचौ। समाजमा हुने गरेको यस्ता विकृतिको अन्त्यका लागि सामुदायिक संस्थाको भूमिका के हुन्छ त? सुनौ रेडियो कार्यक्रम जनजागृति आवाजको उत्पादन सहयोगी संस्था शीर्ष धादिङका कार्यकारी निर्देशक तथा जनजागृति माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोपन्न रूपाहेतीसँग कक्षा 10 का साथी श्रीसा पौडेलले गर्नुभएको कुराकानी। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष गोपन्न रूपाहेतीज्यूलाई हाम्रो रेडियो कार्यक्रम जनजागृति आवाजमा स्वागत छ। धन्यवाद। बाल विवाह विरुद्ध शेष दार्जिलिङले कस्ता कस्ता क्रियाकलाप सञ्चालन गरिरहेको छ त? धन्यवाद शिषा बहिनी। विशेष यो बाल विवाह हामी बाल बालिकाहरूको भविष्यलाई अन्धकार पार्ने, बाल बालिकाको योलाई कोपिलामा जसरी फुलहरूलाई टिपेर निमर्दाखेरि त फुलको शोभा आउँदैन, त्यसरी बाल बालिकाको बाल विवाह गर्नु चाहिँ समाजलाई एउटा उँधो गतिमा लाने, समाजको विकासलाई अवरुद्ध गर्ने र व्यक्तिगत विकासमा पनि यसले अवरोध गर्ने विषयवस्तु भएको हुनाले यसलाई शीर्ष धादिङ मात्र नभएर सबै सामाजिक संस्थाहरूले यसको विरुद्धमा आफ्नो चाहिँ सचेतनामूलक क्रियाकलापहरू सञ्चालन गरिरहेका छन्। हामी त प्रत्येक व्यक्तिहरूको लाई भनिरहेका छौँ, हाम्रा सदस्यहरू, हाम्रा चाहिँ कार्यसमूहका व्यक्तिहरू कसैले पनि बाल विवाह गरेको थाहा पायो भने त्यहाँ आफू नजाने, त्यसलाई चाहिँ त्यो भोज नखाने र सँगसँगै बाल विवाहलाई कानुनी रूपमा कारवाहीको निम्ति कानुनदायी पुर्याउने निम्ति प्रतिबद्ध रहने भन्ने हाम्रो कठोर छ। हामी त्यो सङ्कल्पसहित बाल विवाह निर्मूल पार्ने, बाल विवाहलाई उन्मूलन गर्ने अभियानमा शीर्ष धादिङ आफ्नो तर्फबाट विभिन्न गतिविधिहरूमा संलग्न भएको छ। हामी युवाहरूको बिचमा, विद्यार्थीको बिचमा, महिलाहरूको बिचमा, सामाजिक विभिन्न क्षेत्रहरूमा जहाँ काम गर्छौँ त्यहाँ बाल विवाह उन्मूलनका अभियानलाई जोड्दै त्यसलाई चाहिँ सार्थक रूपमा अगाडि बढाउने निम्ति हामी अभियान चलाइरहेका छौँ। यस्ता बाल विवाह रोक्नका लागि किशोर किशोरीले के कस्ता भूमिका खेल्न सक्छन् त? महत्त्वपूर्ण भूमिका किशोर किशोरकै हुन्छ। हामीले त भन्ने नै हो, किशोर किशोरीले कमिटमेन्ट गर्ने हो। आज यहाँ बालबालिकाहरू धेरैजना हुनुहुन्छ, विद्यार्थी विद्यालय उमेरमा आफूलाई पढ्ने, आफ्नो क्षमता विकास गर्ने, आफूलाई चाहिँ उत्कृष्ट सक्षम र सबल नागरिक बनाउने जुन महत्त्वपूर्ण क्षणमा बाल विवाह जस्तो चाहिँ जुन खालको चाहिँ आफूलाई उँधो गतिमा लाने, आफ्ना चाहिँ जीवनमा मानसिक विकास, बौद्धिक विकास, क्षमतामा ह्रास आउने र जसले गर्दा चाहिँ पारिवारिक झन्झट विभिन्न खालका चाहिँ अडचनहरूबाट आफूलाई चाहिँ बोझमा थोपरिनुपर्ने अवस्थालाई सिर्जना गर्ने क्रममा किशोर किशोरीले यो कुरालाई बहिष्कार गर्न सक्नुपर्छ, यसलाई चाहिँ त्याग गर्न सक्नुपर्छ, यसलाई भन्नु सक्नुपर्छ कि म यो अहिलेको उमेरमा, किशोर किशोरीको उमेरमा, बाल बालिकाको उमेरमा म कोही मान्छेसँग ललित भएर, कसैसँग फकिएर, कसैसँग झुकिएर म आफ्नो मायाप्रीतिको नाममा बाल विवाह जस्तो कुरा गर्ने कुरामा पुग्न सक्दिनँ, यो मेरो अठोट हो भनेर सङ्कल्प गर्नुपर्दछ। त्यो सङ्कल्प गर्ने काम चाहिँ किशोर किशोरीको अध्यक्षतामूलक क्रियाकलाप सञ्चालन गर्ने, जति हाम्रो लालीगुनास बाल क्लब छ, लालीगुनास बाल क्लबले आफ्नो बालबालिका साथीहरूलाई कक्षा 9, 10, 7, 8 पढ्ने भाइ बहिनीहरूलाई सबैलाई कक्षा कक्षामा सचेतनामूलक क्रियाकलाप सञ्चालन गर्ने, समुदायमा सचेतना प्रवाह गर्ने, बाल विवाहलाई बहिष्कार गरौँ, समाजलाई सभ्य र समृद्ध बनाऊ भन्ने अभियान चलाउनुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ। बाल विवाहको कारण चाहिँ के हुनसक्छ तपाईँको विचारमा? 2-3 कुराहरू छन्। बाल विवाहको एउटा कारण गरिबीलाई पनि हामीले लिन सक्छौँ। गरिबी भइसकेपछि परिवारमा माया ममता पाउँदैन, पारिवारिक द्वन्द्व हिंसाहरू जुन परिवारमा झैझडा हुन्छ, विभिन्न कलह कचिङहरू हुन्छ, अनि बाहिरको मान्छेले सानो माया दिएको आशमा म त ठुलो माया पाएँ, मैले सागर पाएँ, अब मैले छोड्नु हुँदैन भन्ने खालको जुन भ्रम छ त्यो भ्रम र चिन्नु जरुरी छ। अर्को पक्ष यो सामाजिक मानमर्दनहरू, सामाजिक अहिले चालचलनहरूले पनि बाल विवाहलाई प्रोत्साहन गरिएको छ, जहाँ छोरीहरूलाई चाहिँ चाँडै बिहा गरिदिनुपर्दछ, छोरीहरू भनेको चाहिँ अर्का घर जाने जात हो, यसलाई चाहिँ बिहा गरिदिएर अर्को ठाउँ ट्रान्सफर आइदिएपछि मेरो जिम्मेवारी मुक्त हुन्छ भने अविवाहको जुन गलत धारणा छ, अन्धविश्वास छ, त्यो अन्धविश्वास पनि हाम्रो चाहिँ बाल विवाहको एउटा कारण हो। अनि अर्को चाहिँ यो शिक्षामा सचेतनामूलक क्रियाकलापमा र बालबालिका आफै पनि एउटा कारण हो। यहाँ कक्षा 6 पढ्दै गरेका, कक्षा 7 पढ्दै गरेका, कक्षा 8 पढ्दै गरेका भाइ बहिनीहरू कसले कसलाई मन पऱ्यो भन्ने नाममा, लभ गर्ने नाममा आफूलाई चाहिँ त्यो गलत क्रियाकलापहरूमा एकअर्कामा चाहिँ शारीरिकमा परिवर्तन हुनु स्वाभाविक कुरा हो, तर त्यसलाई चाहिँ परिवर्तनलाई चाहिँ आवेगमा ल्याएर सम्वेग नगरेर आवेगमा लिएर आएर त्यसलाई चाहिँ एउटा मायाप्रीतिको चाहिँ नाटक गरेर विभिन्न खालको प्रपञ्चमा रचिन्छ र
त्यसले बाल विवाहलाई चाहिँ प्रोत्साहन गरिरहेको छ। त्यसकारणले बाल विवाह हुनु तिनवटा कारणहरू मैले भनिहालेँ, एउटा गरिबी छ, एउटा हाम्रो चाहिँ सामाजिक कुसंस्कार कुरीति अन्धविश्वास छ, अर्को हाम्रो बालबालिकाभित्रै पनि आफ्ना त्यो खालका चाहिँ गलत बुझाइहरू, गलत क्रियाकलापहरू, गलत व्यवहारहरूले साथी सङ्गतहरूले पनि बाल विवाहलाई प्रोत्साहन गरिएको छ। यसलाई निर्मूल गर्न निम्ति बाल क्लब जस्ता भाइ बहिनीहरूले एकदम त्यसमा दृढताका साथ अगाडि बढ्नुपर्छ र कानुनी रूपमा त्यसलाई दण्डनीय बनाउनुपर्छ भन्ने मेरो राय छ। बाल विवाह एउटा सामाजिक समस्या भन्ने हामीलाई अवगतै छ, यसमा अभिभावकको भूमिका चाहिँ के हुनसक्छ? बाल विवाहलाई निरुत्साहन गर्ने कुरामा अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ नै। अभिभावकले आफ्नो बालबालिका छोराछोरीहरूलाई खुलस्त रूपमा छलफल गर्ने, शारीरिक भने आमाहरू विशेष गरी छोरीहरूको विषयमा आमाहरूले छोराहरूसँग बुवाहरूले शारीरिक भने परिवर्तनहरू, त्यसमा आवेग र उत्तेजनाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा पारिवारिक रूपमा पनि त्यो छलफल हुनु जरुरी छ। अभिभावकले आफ्नो छोराछोरी कहाँ गइरहेछन्, के गइरहेछन्, कोसँग खेलिरहेछन्, त्यो खेलाइहरू कस्तो खालको चाहिँ गतिविधिहरूमा सम्लग्न भइरहेको छ भन्ने बारेमा पनि बुझ्नु जरुरी छ। र त्यो सँगसँगै आफ्ना बालबालिकाहरूको चाहिँ ध्यान कता छ, उनीहरू मोबाइलमा मात्रै व्यस्त छन् कि? यो मोबाइलले पनि बाल विवाहले बढिरहेको छ, मैले कारणमा छुटाएँ। यो मोबाइलमा विभिन्न गेमहरू खेल्ने, फेसबुक गर्ने, अनलाइन गर्ने, च्याट गर्ने, अनि विभिन्न खालका चाहिँ मायाप्रतिका कुराहरू त्यहीँ गाँच्ने र त्यसलाई चाहिँ बिहेमा परिणत गर्ने कुरा पनि बालबालिकाहरूमा भइरहेको पाएको छैन। अभिभावकले यस्ता कुरालाई के गरिरहेको छ, निगरानी गर्ने र उनीहरूलाई माया दिने जिम्मेवार बोध गराउने र साथी बनाउने। बाल विवाहले बालबालिकाहरूलाई साथी बनाएर मेरो सबभन्दा माया गर्ने त बाबा आमा नै हुन्, परिवार नै हुन्, मेरो मलाई यहाँभन्दा बढी माया गर्ने अरू चाहिँ छैन भन्ने कुराको अनुभूति चाहिँ ती बालबालिकालाई गराउन दिनुपर्दछ, जसले गर्दा अरूको मायामा बालबालिकाहरू फस्दैनन्। त्यस कारणले अभिभावकको महत्त्वपूर्ण भूमिका छ, यसले शिक्षा दीक्षा दिनेदेखि लिएर बालबालिकाहरूलाई आफ्नो चाहिँ माया ममतासहित साथीको व्यवहार गर्दै उनीहरूको वृद्धि विकासमा महत्त्वपूर्ण योगदान गर्ने, त्यसलाई चाहिँ बाल हिंसालाई, बाल दुर्शासनलाई, बाल निरुत्साहित गर्ने कुरालाई चाहिँ उहाँले रोक्न सक्नुपर्छ। त्यो काममा अभिभावकले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। तपाईँ यसै विद्यालयको अध्यक्षको नाताले यस्तो बाल विवाह रोक्न के भूमिका खेल्नु भएको छ त विस्तारमा बताइदिनुहोस् न। विगतमा हाम्रै बालकलाई म धन्यवाद पनि दिन चाहन्छु। सात किलाभन्दा पारिपट्टि एउटा विवाह भइरहेको थियो, त्यो विवाहमा हाम्रो बाल क्लबको भाइ बहिनीले खबर गर्नुभयो गाउँपालिकामा प्रहरी कार्यालयमा, र त्यो बाल विवाह चाहिँ भइरहेको बाल विवाह रोकिएर त्यो अर्को विवाह गर्न त्यहाँको समाज बाध्य भएको थियो। यस्ता उदाहरणहरू छन् र हामी त्यसलाई प्रोत्साहन गरिरहेका छौँ। हामी विभिन्न सचेतनामूलक नाटक, विभिन्न क्रियाकलापहरू, विभिन्न गतिविधिहरू बाल विवाह निरुत्साहित गर्न हामी लागिरहेका छौँ। म अध्यक्ष सायद भाइ बहिनीको क्लासमा पनि मैले भनेको छु होला, विभिन्न खालका चाहिँ आकर्षणमा फँसेर आफूलाई चाहिँ आफ्नो जिन्दगी बर्बाद नगरौँ, सक्षम सबल योग्य र स्वाभिमान नागरिक बन्नुपर्छ। त्यसका निम्ति जनजाति विद्यालयले आफ्नो अभियान चलाएको छ भनेको छु। यसमा त हामी विभिन्न खालका सचेतनामूलक क्रियाकलापहरूमा र यो विद्यालयले पनि बाल विवाह निरुत्साहित गर्न निम्ति यहाँ सरहरू मार्फतबाट विभिन्न खालका चाहिँ सम्झाउने, काउन्सिलिङ गर्ने, त्यसलाई कानुनी दण्ड दिने कुरा पनि हामीले गरेका छौँ। त्यसले चाहिँ यहाँ विभिन्न मैले सुनेको छु यही विद्यालयमा दुई तिनजना भाइ बहिनीहरू एउटै भाइसँग लभ गरेको भन्ने नाममा विभिन्न खालका चाहिँ घटनाहरू हामीले घटेको सुनेका छौँ। त्यसलाई निरुत्साहित गर्ने काम विद्यालय लागेको छ। अहिले ती भाइ बहिनी फेरि फर्केर आएर पढ्न थालेका छन्। त्यसले किनकि त्यो आवेगमा आएर कुनै कुराको गलत निर्णय गर्छ भने त्यसलाई निरुत्साहित गर्ने, त्यसलाई चाहिँ त्यो खालको पक्षलाई कम गर्न निम्ति हाम्रो चाहिँ भूमिका रहन्छ। र विद्यालय व्यवस्थापन समितिले बालबालिकाहरूलाई पढ्ने, आफूलाई सक्षम सबल नागरिक बन्ने र आफ्नो जीवनलाई सुन्दर जीवन बन्ने निम्ति अभिवृद्धि गर्ने काममा हामी लाग्नुपर्छ भन्ने कुरा मैले सबै शिक्षकलाई भनेको छु, बाल क्लबलाई पनि यो कुरा भनेको छु, सबै क्षेत्रमा हाम्रा योजनाहरू पनि यो कुरा भनेका छौँ। बाल विवाहलाई जरैबाट उन्मूलन गर्नुपर्ने हाम्रो अभियान हो। यो अभियानमा जनजाति विद्यालयभित्र रहेका अभिभावक, विद्यार्थी, शिक्षक सबैले सशक्त भूमिका खेल्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो मान्यताबाट कोही पनि दायाँमाया गर्न पाइँदैन भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। तपाईँको विचारमा विवाह गर्ने उमेर कति हुनसक्छ? विवाह गर्ने उमेर म त के भन्छु, सक्षमता हासिल गरिसकेपछि मात्रै विवाह गर्नुपर्छ। एउटा केटी छोरीले वा छोराले आफूलाई म अब सक्षम भएँ, मेरो खुट्टा उभिन सक्ने भएँ र म अब आय आर्जनमा लागेर मेरो परिवारलाई जिम्मेवार बोध गर्न सक्छु भन्ने बनेपछि मात्रै विवाह गर्नुपर्छ भन्ने हो। कानुनी रूपमा 20 वर्ष भए पनि एउटा छोराछोरीको उमेर पनि विवाह गर्ने उमेरको सक्षमताका आधारमा विवाह हुनुपर्छ भन्ने हो। बिहाले पारिवारिक झन्झटहरू, पारिवारिक बोझहरू, पारिवारिक अडचनहरूमा रुमल लिएर छोरीहरू त अझ भन्ने हो भने कुनै न कुनै हिसाबको जब अल्डर नभइकन बिहा नै गर्नु हुँदैन भन्छु म, किनकि त्यो बिहा गरिसकेपछि उसले अरू जबमा अपर्च्युनिटीमा त्यहाँ जानै सक्दो रहेनछ। मेरो आफ्नै उदाहरण छ। त्यस कारणले कुनै पनि छोरीहरू छोराहरू आफूलाई सक्षम नागरिक नबनाएसम्म बिहा गर्ने उमेर यति हो भनेर भन्ने कुरा हुँदैन,
कानूनले 20 वर्ष पारी भनेको छ, तर व्यवहारमा सक्षमताका आधारमा बिहा गर्ने कुराको निर्णय गर्नुपर्छ भन्ने मेरो राय छ। अन्तिममा बाल विवाहबाट के समस्या चाहिँ भोगिरहेका छन् त्यो बाल बालिकाहरू त्यो बताइदिनुहोस् न सबैलाई। धन्यवाद। सबैजना नानीहरू तपाईँहरूले आफ्नो आमालाई सोध्नुहोस् एकपल्ट, तपाईँको आमाले सायद बाल विवाह गरे हुनुपर्दछ। उहाँले आफ्नो सानै उमेरमा बिहा गर्नु परेको कारणले पढ्न नपाएर अहिले मैले पढ्न पाइनँ नानी हो तिमीहरू पढ भनेर तिमीहरूलाई भाइ बालबालिकाले भनिरहनु भएको छ। आफ्नो आमालाई हेर, दिदीलाई हेर, जसले बालबालिका उमेरमै सानो उमेरमै आफूलाई बिहा बन्धन बाँधेको कारणले गर्दा आफ्नो सारा जिन्दगी खुसीहरूलाई परिवारको एउटा चाहिँ पिँजडाभित्र खुम्च्याएर राख्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले बाल विवाहले व्यक्तिगत विकासमा अवरोध भएको छ, आर्थिक रूपमा अवरोध अशक्त बनेको छ, सामाजिक रूपमा अशक्त बनेको छ र यसले आफ्नो चाहिँ हरेक चौतारी विकासमा यसले अवरोध गरेको छ। त्यस कारण बाल विवाह व्यक्तिगत रूपमा त्यो सबभन्दा ठुलो क्षति हुने कुरा हो, त्यस कारण यसलाई गर्नु हुँदैन। सामाजिक रूपमा यो दण्डनीय छ, कानुनी रूपमा यो दण्डनीय छ, यसलाई सबैले बहिष्कार गर्नुपर्छ भन्ने मेरो यहाँ सबैसँग आह्वान छ। म यहाँ सुन्ने भाइ बहिनीहरूलाई र यो रेडियो सुन्ने सबै भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँ कुनै माया जालमा फँसेर बाल विवाहमा उत्सित हुनुभयो भने वा तपाईँलाई कसैले बाध्य गरेर बाल विवाह गर्नुभयो भने यो तपाईँको जीवनलाई सबभन्दा ठुलो क्षति हुनेछ। तपाईँ जीवन भर्खर 18-19 वर्ष 15-16 वर्षको हुनुहुन्छ, तपाईँ 60-70-80 वर्ष 90 वर्ष बाँध्नुपर्छ। त्यो धेरै उमेर आफ्नो जीवनको धेरै कालखण्ड तपाईँले पछुताउनुभन्दा बाहेक अरू केही गर्न सक्नुहुन्न। त्यही आफ्नो जीवनलाई पछुताउने, आफ्नो जीवनलाई कमजोर बनाउने, अरूसँग भिख मागेर आफ्नो जीवनलाई जिउने वा आफूलाई सक्षम सबल र सशक्त मान्छे बनाएर समाजलाई केही योगदान गर्ने यो दुईवटा कुराको निर्णय गर्ने तपाईँहरूको हातमा छ। त्यस कारणले बाल विवाह गरेर आफूलाई अन्धकारको जिन्दगीमा नलान म सबैलाई शुभकामना दिन चाहन्छु। यो लान हुँदैन भन्ने कुरामा हामी सबैसँग अनुरोध गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। यसले सबै क्षति मात्रै गर्छ, नाफा केही पनि छ। तपाईँले यस्तो महत्त्वपूर्ण विचार धारणा गर्नुभयो, त्यसलाई तपाईँले धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि विभिन्न विचार कुराहरू राखेर यी भाइ बहिनीहरूको अगाडि बालबालिकाको जिन्दगीलाई सुरक्षित र सुखमय बनाउने कुरामा मेरो केही प्रेरणादायी भनाइ राख्ने मौका दिनुभएकोमा म लालीगुनास बाल क्लब र यो जनजाति आवाज कार्यक्रम रेडियो कृषिलाई कृषि रेडियोलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। तपाईँ कृषि रेडियोमा कार्यक्रम जनजागृति आवाज सुनिरहनु भएको छ। कार्यक्रम जनजागृति आवाज ठाकरे गाउँपालिका वडा नम्बर 11 रहेको चन्द्रज्योति एकीकृत ग्रामीण विकास समाज शीर्ष धादिङको सहयोगमा जनजागृति माध्यमिक विद्यालय ठाकरे छ धादिङमा रहेको लालीगुराँस बाल क्लबले तयार पारेको रेडियो कार्यक्रम हो। कार्यक्रम जनजागृति आवाज शुक्रबार साँझ 8 बजे कृषि रेडियो 101.5 मेगाहर्जमा सुन्न सक्नुहुन्छ भने तपाईँ चाहेको समयमा विद्यालयको आधिकारिक फेसबुक पेजमा हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम जनजागृति आवाजका आजको अङ्कमा हामी बाल विवाह अन्त्यका लागि हाम्रो भूमिका के हुन सक्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। ठाकरे गाउँपालिकाले बाल विवाह विरुद्ध कस्ता क्रियाकलाप सञ्चालन गरिरहेको छ त सुनौ। ठाकरे गाउँपालिका महिला बालबालिका शाखाका प्रमुख कमला पन्थीसँग कक्षा 9 का साथी सुषमा तामाङले गर्नुभएको कुराकानी। कार्यक्रम जनजागृति आवाजमा हजुरलाई स्वागत छ। धन्यवाद। ठाकरे गाउँपालिकाले बाल विवाह अन्त्यका लागि के कस्ता कामहरू गरिरहेको छ बताइदिनु न। यस ठाकरे गाउँपालिकाको सम्पूर्ण माध्यमिक अथवा आधारभूत कक्षा सञ्चालन भएका विद्यालयहरूमा प्रत्येक विद्यालयमा बाल क्लबहरू गठन भएको छ। बाल क्लबहरू सबै विद्यालयमा सक्रिय छन् भन्ने सुनेको छु। अनि बाल क्लबका सदस्यहरूबाटै बाल विवाह गराउनु हुँदैन भन्ने सम्बन्धी जानकारीमूलक अथवा सचेतनामूलक कार्यक्रमहरू भइरहेका छन्। त्यसको अलावा यस ठाकरे गाउँपालिकाबाट यस आर्थिक वर्षमा बाल विवाह अन्त्य सम्बन्धी विभिन्न जानकारीमूलक अथवा सूचनामूलक सूचकहरू राखेर होर्डिङ बोर्ड तयार गरी प्रत्येक मावि स्कुलमा वडा कार्यालय अगाडि र सार्वजनिक स्थानमा हाइवेका विभिन्न ठाउँ लगायत अन्य ठाउँहरूमा होर्डिङ बोर्डहरू राखेको छ। अनि रेडियोमा पनि बाल विवाह सम्बन्धी बाल विवाह के हो, बाल विवाह गर्दा के हुन्छ, यसबाट पर्ने समस्याहरू के हुन् अथवा गराउनेलाई के कस्तो सजाय कारवाही हुन्छ भन्ने सम्बन्धी सम्पूर्ण सूचनाहरू राखेर रेडियोमा जिङ्गलहरू बजाएको छ लगायतका विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। बाल विवाह गरेमा तथा गराएमा के कस्तो कारवाही हुन्छ बताइदिनुहोस् न। बाल विवाह ठ्याक्कै नेपालको कानुनअनुसार केटा अथवा केटी छात्र छात्रा दुवैजनाको 20 वर्षभन्दा अगाडि हुने विवाहलाई बाल विवाह हो भनेर
नेपालको मुलुकी फौज संहिता 2074 को परिच्छेद 11 दफा 173 ले उल्लेख गरेको छ। यो 20 वर्ष भन्दा अगाडि गरेको विवाह गरेकोमा स्वत बदर हुन्छ र गराउनेलाई 3 वर्षदेखि 30,000 सम्मको जरिवाना गराउने व्यवस्था रहेको छ। बाल विवाह अन्त्यका लागि हामी किशोर किशोरीहरूले के कुरामा सचेत गर्नुपर्ला बताइदिनुहोस् न। सर्वप्रथम त किशोर किशोरी अथवा समुदाय सम्पूर्णले 20 वर्षभन्दा अगाडि अथवा आफू सक्षम नहुँदासम्म बिहे गर्नु हुँदैन भन्ने कुरामा सचेत हुनुपर्छ। त्यसपछि बाल विवाह गर्दा हुने समस्याहरूको बारेमा जानकारी लिनुपर्छ अनि आफ्नो अभिभावक अथवा समुदाय स्तरमा यस सम्बन्धी बाल विवाह अन्त्यका लागि अब हाम्रो नै प्रमुख भूमिका हुन्छ र हामी नै अब समुदाय अथवा परिवारमा हाम्रो महत्त्वपूर्ण भूमिका रहेर यसलाई सम्झाउनु पर्छ अथवा यो गर्नु हुँदैन भन्ने कुरामा आफू अग्रसर हुनुपर्छ। बाल विवाह अन्त्यका लागि हाम्रा बुबा आमा तथा अभिभावकको भूमिका कस्तो हुनुपर्ला? बाल विवाह अन्त्य एकैचोटि अन्त्य नै नगरे पनि बिस्तारै निवारण हुँदै न्यूनीकरण गर्दै अन्त्य गर्ने विषय हो। यस विषयमा योभन्दा अगाडि सामाजिक अथवा आर्थिक सांस्कृतिक विभिन्न समुदाय अथवा सम्प्रदायमा आफ्नो समाज अनुसारको संस्कृति अथवा चालचलनले पनि बाल विवाह हुने गरेको छ। जस्तै महिनावारी हुनुभन्दा अगाडि नै कन्यादान दिएमा पुण्य कमाइन्छ भन्ने सोच छ अनि छिटो छोरीको अथवा छोराहरूको बिहेदान गरिदिइसकेपछि हामी अभिभावकहरूको जिम्मेवारी सकिन्छ भन्ने एउटा चलन छ। त्यसलाई नसोची बाल विवाह अन्त्यमा समुदाय अथवा अभिभावकहरू सक्रिय रूपमा लाग्नुपर्छ, सचेतनामूलक कार्यक्रमहरू गराउनुपर्छ र आफ्ना नानी बाबुहरूलाई यस्तो कार्यमा संलग्न हुन दिनु हुँदैन र गराउनु हुँदैन। थाङ्ग्रे गाउँपालिकाको तर्फबाट आम समुदायका लागि बाल विवाह अन्त्य गर्न के सन्देश दिन चाहनुहुन्छ? कानुनले तोकेको उमेर समूहभन्दा अगाडि नै बिहे गर्दा हुने कानुनी कारवाही अथवा समस्याहरूको बारेमा गाउँपालिका सचेत छ। यो सँगसँगै समुदाय, विद्यार्थी लगायत अन्य परिवारका सदस्यहरू सम्पूर्ण एकजुट भएर लाग्यौँ भनेदेखि बाल विवाह अन्त्यको लागि एउटा स्थानीय तह अथवा समुदाय परिवार मात्र नभएर राष्ट्रले नै बाल विवाह अन्त्य सम्बन्धी विभिन्न घोषणाहरू अथवा कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यसमा सबैको हातेमालो हुनुपर्छ र सँगसँगै अगाडि बढ्नुपर्छ। यस्ता कार्यक्रमहरूमा कुनै एउटा व्यक्ति, परिवार अथवा समुदाय अथवा एउटा समूह मात्रै लागेर यो अभियानलाई सम्पन्न गर्न अथवा सक्न सकिँदैन, अन्त्य गर्न सकिँदैन। त्यसमा गाउँपालिका सँगसँगै सबै समुदायहरू अथवा किशोर किशोरी सम्पूर्ण एकजुट भएर लाग्नुपर्छ भन्ने भन्न चाहन्छु। मेरो तपाईँलाई रेडियो कार्यक्रममा जनजागृति आवाजमा फेरि पनि स्वागत छ। कार्यक्रममा अब सुनौ जनजागृति माध्यमिक विद्यालयमा विभिन्न कक्षामा अध्ययन गर्ने साथीहरूको प्रतिभा। अब सुनौ कक्षा 8 पढ्ने दृष्टिबिन साथी जीवेश तामाङले गाउनु भएको यो गीत। धेरै चोटियाँ खजुद्यो तर तिमी हाँस्नु, दुई दिनको जिन्दगीमा के हुने हो। धेरै चोटियाँ खजुद्यो तर तिमी हाँस्नु, दुई दिनको जिन्दगीमा के हुने हो। हाँसी राखन माया बोली राखन, हाँसी राखन माया बोली राखन। जिन्दगी बगेको खोली जस्तै हो, आउँदैन फर्केर
फेरी फेरी ओ जिंदगी बगे को खोली जस्तै हो आउँदैन फर्केर फेरी फेरी ओ आसी राख न माया बोली राख न आसी राख न माया बोली राख न धेरै चोटियाँ खजु दियो तर तिमी हाँसेनौ दुई दिन को जिंदगी मा के हुने हो हाँसी राख न माया बोली राख न हाँसी राख न माया बोली राख न थैंक यू। आफ्नो प्रतिभा लिएर आउँदै हुनुहुन्छ कक्षा सातमा पढ्ने साथी युनिका परियार र शिखा राई। इन्द्रेनी रङको छ तिम्रो निर्मल संसार कमलको फुल झै तिम्रो कमलो मुहार साना साना पहिला हेरे ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो असय हृदयमा छापिने साँचो तिम्रो हेराई तिम्रो खुसी माने मेरो खुसियाली गासे छ जीवनको बाटोमा तिमी सधैँ अघि बढ सफलताको शिखर तिमी सधैँ माथि चढ जित भए हार दुबैलाई स्वीकारेर हिँड अहंकारलाई तिमी कहिले आफ्नो नबनाउनु अत्याचार कसैको कहिले कहिले नसहनु सुख भए पनि दुःखलाई नबिर्सिराख्नु आशिष मेरो यो तिमी फली फुलिरहोस् प्रार्थना छ मेरो तिमी सधैँ सुखी रहोस् अन्धकार माझ उज्यालो दीप नै बनोस् ममता तिमी हौ तिमी नै हौ लक्ष्मी सुन्दरता तिमी हौ तिमी सबै हौ छोरी मेरो खाली होइन संसार कि हौ तिमी रानी नाच्छ है नानी जिन्दगीलाई अङ्गाली बाँच्छ है नाच्छ है नानी डम्फुको तिमी तलैमा नाच्छ है पिर आए गमले नाच्छ सुख पाए खुसीले नाच्छ नाच्छ है नानी जिन्दगीलाई अङ्गाली बाँच्छ है नाच्छ है नानी डम्फुको तिमी तालैमा नाच्छ है पिराए गमले नाच्छ सुख पाए खुसीले नाच्छ नाच्छ है नानी जिन्दगीलाई अङ्गाली बाँच्छ है नाच्छ है नानी डम्फुको तिमी तालैमा नाच्छ है पिराए गमले नाच्छ सुख पाए खुसीले नाच्छ नाच्छ है नानी जिन्दगीलाई अङ्गाली बाँच्छ है नाच्छ है नानी डम्फुको तिमी तालैमा नाच्छ है पिराए गमले नाच्छ सुख पाए खुसीले नाच्छ नाच्छ है नानी जिन्दगीलाई अङ्गाली बाँच्छ है नाच्छ है नानी डम्फुको तिमी तालैमा नाच्छ है पिराए गमले नाच्छ सुख पाए खुसीले नाच्छ है धन्यवाद। अबको पालोमा गीत सुनाउँदै हुनुहुन्छ कक्षा सातकी सिमरन राई प्रतिभा घलान र शिक्षा पौडेल। लै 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 देखेर तिमीलाई हेरे
तिमीलाई देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिम्पाते भइरियो मनै मनमा माया तिम्पाते भइरियो विपनीमा तिमीलाई सपनीमा तिमीलाई तिमीलाई दिनै रात तिमीलाई सम्झेर तिमीलाई तिमीलाई विपनीमा तिमीलाई सपनीमा तिमीलाई दिनै रात तिमीलाई सम्झेर तिमीलाई मेरो रस रङ्ग सबै तिमीतिरै गइगयो मेरो रस रङ्ग सबै तिमीतिरै गइगयो बसै काटी चोया चोयाखी पिडोको तिमी सँगै घाम छाया हुने मनको धुक्को बसै काटी छोया कि पिडोको तिमी सँगै घाम छाया हुने मनको धुक्को सिरैमुला सिरैमा नौला कसरी नौगेडी गलैमा नौला कसरी उठैमा हाँसो औला कसरी ओठैमा हाँसो औला कसरी सुन्छु कान भरी मनोर चढाडै परी सुन्छु कान भरी मनोर चढाडै परी आफै मुस्काउ मुसुक जुन तारा टिपी कोही दिँदैन थोपा थोपा मिली बग्छ खोला सागर कुनै मुहान हुँदैन रात पछि हुन्छ उजेली मन चाहिँ गाउँली सुसेली आऊ समाऊ ई नाडी मेरा तिम्रै नाममा दिन रात चल्छन् उठाऊ मेरा नजरका घुम्टोहरू तिम्रै मुहारना चञ्चल छन् आऊ समाऊ ई नाडी मेरा तिम्रै नाममा दिन रात चल्छन् उठाऊ मेरा नजरका घुम्टोहरू तिम्रै मुहारना चञ्चल छन् मनै मनमा माया तिन पाते भइलियो मेरो रस रङ्ग सबै तिमीतिरै गइगयो विद्यार्थी जीवनमा शिक्षाको महत्त्वका बारेमा आफ्नो रचना वाचन गर्दै हुनुहुन्छ कक्षा सातकी साथी मञ्जरी न्युपाने शिक्षा भनेको मानव जीवनको बाटो देखाउने एउटा मार्ग हो मानिसलाई जीवनयापन गर्नका लागि प्रमुख माध्यम शिक्षा हो आमालाई शिक्षाको प्रमुख गुरु पनि भनिन्छ शिक्षाको उज्जवल घामबाट कुनै व्यक्ति वञ्चित हुनु भनेको जीवनको गहिराईलाई बुझ्न नसक्नु हो अँध्यारोको खाडीमा आफूलाई धकेल्नु हो शिक्षा सबै राम्रा मात्र हुँदैनन् कुनै राम्रा हुन्छन् भने कुनै नराम्रा पक्ष हुन्छन् शिक्षालाई हामीले कहिले पनि दुरुपयोग गर्नु हुँदैन शिक्षा ग्रहण गर्नलाई कुनै उमेर जाति भाषा संस्कृतिले छेक्दैन शिक्षा यस्तो चिज हो जसले हामीले धन र पैसाले किन्न सक्दैनौँ शिक्षा प्राप्त नगरेका व्यक्ति कहिले पूर्ण हुन सक्दैनन् शिक्षा हामीले घर समाज समुदाय तथा विद्यालयबाट प्राप्त गर्न सक्छौँ शिक्षा प्राप्त गरेका मानिसले असल खराब राम्रो नराम्रो छुट्याउन सक्छन् शिक्षा नभएको भए यो संसार हुँदैन थियो होला सायद यो संसार अन्धकारमा गुन्जिरहन्थ्यो होला हामीले शिक्षा प्राप्त गरिसकेपछि मात्र गाँस
सुवास र कपास पाउँछौँ। शिक्षा भयो भने मात्र हामीले आफ्नो मुलुकलाई विकास र निर्माण गर्न सक्छौँ। आमाले बच्चालाई जन्माएपछि आमा भन बाबा भन भनेर सिकाउँछिन्, यो पनि शिक्षा हो र त्यो बालबालिकाले त्यसलाई अनुकरण गर्न खोज्छ, त्यो पनि शिक्षा हो। घरको सरसफाइ गर, बोल, खेल, आफन्तजन र मान्यजनलाई आदर सम्मान गर, ससाना भाइ बहिनीलाई माया गर, खाजा बाँडफाँड गरेर खाऊ, यो पनि आमाले नै सिकाउने एक शिक्षा हो। शिक्षा धेरै किसिमका हुन्छन्। हामीले शिक्षालाई सही ठाउँमा प्रयोग गर्यौँ भने त्यसबाट हामीले फाइदा लिन सकिन्छ। हरेक नागरिकले शिक्षा प्राप्त गरेकै हुनुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। कार्यक्रममा हामीलाई गीत सुनाउँदै हुनुहुन्छ कक्षा छ कि साथी युनिसा परियार र जेनिसा रेग्मी। जीवनको बाटो छ लामो, एकलै बिचमा नछोड। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा डाढालाई फुलले ढाक्यो, टिपेर एउटा चुल्ठोमा गाँसी देउना। हुन्छ लो हुन्छ नि कान्छी, त्यो फुलमा टिपी ल्याउला। फुलेको फुल झै तर एकपल्ट हाँसी देउना। जोवन हाम्रो एक बाजी, फुलेको सम्झ मायामा। हृदयको माया हो मेरो, एक बाजी सुम्पेको सम्झना। सुम्पेको तिम्रो त्यो माया, फुलाउने छैन आजन्मा। सम्झना राख्नेछु सधैँ, बाँधेको तिम्रो बाचामा। हेर न हेर कान्छा डाढालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसी देउना। हुन्छ लौ हुन्छ नि कान्छी, त्यो फुलमा टिपी ल्याउला। फुलेको फुल झै तर एकपल्ट हाँसी देउना। अब सुन कक्षा आठकी साथी ज्योति परियारले गाउनु भएको यो गीत। चौबन्दीमा पटुके बाध्य छैन भन्दै मा, पोखरीमा घाँस काट्न जाने छैन भन्दै मा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई मजस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई मजस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन मेरो, लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन मेरो, धाउने बानी छैन। ओ काली र ओरालीको नहिनेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाध्य छैन भन्दै मा, पोखरीमा घाँस काट्न जाने छैन भन्दै मा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई मजस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई मजस्तै माया चाहिन्छ। दोहोरी गाउन नजाने नि टुक्का गास्न आउँछ, मलाई टुक्का गास्न आउँछ। मारुनी र समलामा कम्मर भाच्न आउँछ, मलाई कम्मर भाच्न आउँछ। रीतिथिति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ। चौबन्दीमा पटुकी बाध्य छैन भन्दै मा,
पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ थ्याङ्क यू तपाईँलाई कार्यक्रम जनजागृति आवाज कस्तो लाग्यो कार्यक्रम सम्बन्धी तपाईँका विचार धारणा तथा प्रतिक्रियाहरू हामीलाई पठाएर कार्यक्रमलाई थप राम्रो बनाउन सहयोग गर्न हामी तपाईँलाई अनुरोध गर्दछौँ कार्यक्रम जनजागृति आवाजको अर्को अङ्कमा हामी हाम्रा विद्यार्थी साथीका विभिन्न रचनाहरूका साथमा उपस्थित हुने नै छौँ आजको लागि कार्यक्रमबाट शर्मिला तामाङ र म सिसाङ खतिवडा बिदा हुन्छु नमस्कार।